यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्भदेखि बलियो भूगर्भ सिमेन्ट, भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home. नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ भीम आचार्य। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हुनुहुन्छ, प्रदेश सभा सदस्य पनि सुनसरीबाट, पूर्व मन्त्री, एउटा अनुभवले पनि खारिएको व्यक्ति पनि हुनुहुन्छ। उहाँसँग आज म मूलतः 3-4 विषयलाई जोडका साथ उठान गर्ने प्रयास गर्नेछु। एक, नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक कलहले गर्दा नेपाली जन जो दुखी दरिद्र अवस्थामा छन् ती प्राथमिकतामा पर्न छोडे सत्ताको छिनाझप्टीमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वको निरन्तर लडाइँले गर्दा आगामी दिन कम्युनिस्टहरूको भविष्य के रहने, किनभने 2 वर्षपछि स्थानीय तहको चुनावमा जानुपर्ने परिस्थिति छ। 2.5 वर्षपछि केन्द्रको अर्थात् संसदको निर्वाचन हुन्छ, प्रदेशको पनि निर्वाचनमा जानै पर्ने स्थिति छ। त्यति समय यो सरकारले पार गरिसक्यो। आगामी दिन नेपाली जनले कसरी हेर्लान् नेपाल कम्युनिस्ट पार्टी नेकपालाई? 2, त्यसै गरी जुन संघीयतामा नेपाल प्रवेश गर्यो भनेर भनिएको छ, कर्णाली प्रदेशको झगडाले संघीयताको मर्म अनुकूल पछिल्लो अवस्था त्यस्तो देखा पर्दैन, किनभने त्यहाँको झगडा अनि त्यो झगडामा मिलाउन केन्द्रले हस्तक्षेप गरेको पक्ष र प्रतिपक्ष दुवैलाई सिंहदरबारमा बोलावट भएको प्रचण्डजी, ओलीजी दुवैले यी यस्ता विषय पनि छन् भने तेस्रो पक्ष भनेको कोरोना भाइरसका कारण जुन अप्ठ्यारो असहज अवस्था सृजना भएको छ संसारमै, नेपाली जन सर्वाधिक दुखी छन्। नेपाली जनका लागि यो सरकारले के गर्यो, यो अर्को एउटा अहम महत्त्वको प्रश्न छ। त्यसै गरी विकल्पको रूपमा नेपाली जनताले मत जाहेर गरेको विगतका विभिन्न खाले शासन सत्ता, विभिन्न दल हेरिसकेको, पञ्च हेरेको, नेपाली जनले छोटै अवधिमै सबै हेरेको, काङ्ग्रेसलाई हेरेको र विकल्पको रूपमा कम्युनिस्टलाई मत जाहेर गरेको। के गर्यो त कम्युनिस्टहरूले? यही हो। यी यस्ता 4-5 वटा विषयलाई महत्त्वका साथ अरू समसामयिक विषय, राष्ट्रियतासँग जोडिएका विषय, परराष्ट्र मामिलासँग जोडिएका विषय, किनभने उहाँ पार्टीको स्थायी समितिको एउटा महत्त्वपूर्ण जिम्मेवारी पनि सम्हालेको व्यक्ति भएको हुनाले म यी यावत विषय उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। मैले चाहिँ अब सुरु कहाँबाट गरौँ जस्तो लाग्यो भने यो जल्दो बल्दो कर्णाली, त्यसपछि म राष्ट्रिय राजनीतिमा केन्द्रित रहन्छु। पृष्ठभूमिमा मैले अलिअलि बताएँ। कर्णाली प्रदेशको जुन छत्ताछुल्ल अवस्था, त्यो कर्णाली प्रदेश सरकार, त्यो महेन्द्रबहादुर शाहीका विरुद्धमा आएको अविश्वास प्रस्ताव, भलै सरकारले केही काम गर्न सकेको त छैन, त्यो पक्कै हो, तर तत्पश्चात केन्द्रले हस्तक्षेप गरेको, प्रचण्डजीले ओलीजीलाई गएर भन्नुभयो त्यो फिर्ता लिन लाउनुहोस्, अन्यथा मैले अन्यत्र हानिदिन्छु, बागमतीतिर हानिदिन्छु या अन्यत्र, त्यसको परिणाम राम्रो हुँदैन, भोलि तपाईँलाई नै अप्ठ्यारो पर्छ भनेर उहाँले तर्काउनु भयो। ओलीजीले एमलाल कणेललाई फोन गरेर त्यो फिर्ता लिनुहोस् भनेर भन्नुभयो भन्ने सञ्चार माध्यममा आएको छ। उहाँहरू दुवैजनालाई तपाईँको पार्टी कार्यकारी अध्यक्ष, गजब छ तपाईँहरूको, कार्यकारी अध्यक्ष प्रचण्डजी, अध्यक्ष केपी ओलीजी अनि प्रधानमन्त्री दुवैले तपाईँहरू दुवैजना काठमाडौँ आउनुहोस् भनेर बोलावट भएछ। यसको अर्थ यो संहिताको मर्म अनुकूल पनि भएन। एक। दोस्रो, तपाईँहरूको पार्टी कुनै पनि दिन विभाजनमा जान सक्छ। मङ्गलबार मात्रै, गत मङ्गलबार मात्रै फेरि माधव नेपाल पक्षका 6 जना चाहिँ हामी ब्याक भयौँ है। अब महेन्द्रबहादुर शाहीलाई हटाउने जुन हामीले हस्ताक्षर गरेका थियौँ
त्यसबाट हामी पछि हट्यौँ, अर्थात् माधवजीको त्यहाँ निर्देशन गएपछि पछि हटेको। यो कम्युनिस्ट पार्टीको चरित्र सम्मत पनि भएन, गुट उपगुट छ, सिद्धान्तले त्यो आदर्श वैचारिक पक्षले कहीँ काम गरेका छैन, सङ्घीयताको मर्म अनुकूल पनि छैन र पार्टी कुनै पनि बेला विभाजनमा जान सक्छ भन्ने अर्थ लाग्छ। यो मेरो बुझाइ हो, म कानुन र पत्रकारिताको विद्यार्थीको हिसाबले मेरो बुझाइ हो। तपाईँ के भन्नुहुन्छ? मैले यहीँबाट सुरु गरेँ, कृपया। अब यसमा 2-3टा क्वेसनहरू तपाईँले गर्नुभयो। एउटा अविश्वासको प्रस्तावको सन्दर्भमा म के भन्छु भने अब यो लोकतान्त्रिक अभ्यासमा हामी विभिन्न हिसाबले अभ्यस्त हुँदैछौँ। अब त्यो अभ्यस्त हुने क्रममा सरकारले काम गर्न सक्यो सकेन, अन्तर्पार्टी डेमोक्रेसी प्रयोग गर्ने सन्दर्भमा कहीँ अब अविश्वासको प्रस्ताव आयो, त्यो कुनै संसदमा आयो भने त्यो चाहिँ अलि अचम्म लाग्दो हुन्छ। तर पार्टीभित्र आउँदाखेरि चाहिँ अब अहिले त खुला सबै चिज छ, मिडिया छ, त्यो त्यति धेरै ठुलो आश्रय मान्नुपर्ने विषय होइन, यो हुन्छ। अस्ति भर्खर हामीले स्थायी कमिटी बैठक गऱ्यौँ, धेरै चर्चा परिचर्चा भयो, आलोचना सबै कुरा गऱ्यौँ, फेरि हामीले सेटल गऱ्यौँ होइन। यो पनि के हुन्छ भने सरकारले राम्रो गरेन भन्ने कसैले ठान्छ या गलतै खालको कसैले दृष्टिकोण बनाएर त्यो ठान्यो भने पनि अलिकति त्यहाँ केही प्रक्रिया चाहिँ नपुग्या हो। कमसेकम दलमा छलफल गर्ने, बहस गर्ने, समीक्षा गर्ने, सरकारको कामको यी सबै गर्नुपर्थ्यो। अब त्यो नगरिकन एक्कासी त्यो सबै चिज आउँदा चाहिँ अलि बढी हतारी जस्तो, अलि बढी उताउलो पारा देखाए जस्तो त्यहाँ देखियो होइन। त्यस्तो नगरे भए हुन्थ्यो, गर्नु जरुरी थिएन। अलिकति त्यस सन्दर्भमा पार्टीको केन्द्रसित पनि छलफलको आवश्यकता पर्छ। त्यो अब संहितासित तपाईँले अहिले जोड्नु भएको छ, त्यसको पनि म कुरा गरौँला, कृपया। यो सबै दिनु होला जवाफ। अनि केन्द्रसित पनि केही न केही छलफल उहाँहरूले जोड्नु जरुरी हुन्थ्यो, किनभने पार्टी हाम्रो युनिटीको चाहिँ प्रक्रिया नै पुरा भइसकेको छैन। दुईवटा पार्टी अलग अलग ढङ्गले जुन एकता हामीले गऱ्यौँ, कयौँ ठाउँमा युनिटी प्रक्रिया अगाडि बढी नै रहेको छ। यस्तो स्थितिमा स्वतः हिसाबले हरेक ठाउँमा पूर्व एमाले, पूर्व माओवादी भन्ने पक्षहरू एउटा सर्लक्क आकारमै रहेकै छ होइन। त्यो युनिटी प्रक्रिया अगाडि बढ्ने, घुलमिल हुने एउटा क्रम अगाडि बढिरहेकै छ। त्यसमा फेरि दुईटै अलग अलग पार्टीभित्र पनि विभिन्न जोडकोणहरू पनि हामीसित रहँदै आएकै छ। यो नेपालमा मात्रै होइन, कम्युनिस्ट पार्टीमा मात्रै होइन, हरेक पार्टीमा छ, दुनियाँमै छ, त्यो रहन्छ। समाजको अहिलेको परिवेशमा यो समाज विकासको स्थितिमा पार्टीभित्र अनेकौँ जोड, अनेकौँ कोण या गुट भन्नुहोस् तपाईँले, या कसैले वैचारिक समूह भन्छ, यो हुन्छ, ती रहेका छन्। त्यसो हुँदाखेरि कहाँ कसको गठजोड कहाँसित मिल्छ, कसरी मिल्दैन, त्यस हिसाबले नयाँ समीकरण बन्ने, सरकार फेरबदल हुने, नयाँ सरकार बन्ने यो प्रक्रिया हुनसक्छ। त्यसलाई त्यति ठुलो त मैले बुझाएको छैन। तर जसले त्यहाँ राख्नुभयो अलि अपरिपक्व भयो, छलफल पर्याप्त भएन, सुधार्ने प्रयत्न गरेको देखिएन। त्यसले गर्दा अविश्वास प्रस्ताव अपरिपक्व ढङ्गले आयो, अलि अपरिपक्व र सुधार गर्ने चाहिँ के भने अप्सनहरूतिर नगइकन एकैचोटि चाहिँ के भने अलिक स्ट्रगलतिर, अलिक कन्फ्लिक्टतिर जान खोजे जस्तो देखियो। त्यो चाहिँ के भने अलिक कमजोरी त्यहाँ मैले देखाएको छु, एक। अब दोस्रो, अब पार्टीभित्र विभिन्न पक्षहरू छन्, त्यो पक्षहरूमा चाहिँ के भने अब मत मिल्ने चाहिँ समीकरण हुने स्वाभाविक हुन्छ, पार्टीभित्र पनि त्यही हो। त्यसो हुँदा त्यहाँ अब यो माधव नेपाल भनिएको पक्ष या माओवादी पक्ष, अब उहाँहरू के त्यहाँ लोकल साथीहरूसँग कुरा गर्नुभयो र उहाँहरूको सायद अब एउटा मिल्यो होला होइन, आगामी दिनमा कसरी अगाडि जाने भन्ने मिल्यो, सरकार पुनर्गठन गरेर अगाडि जाने भन्ने पनि उहाँहरूले गर्नुभएको छ भन्ने उहाँहरूले मलाई बताउनु भएको छ। सरकार पुनर्गठन गरेर कामलाई अलिकति चुस्त दुरुस्त जनताको अपेक्षा अनुसार अगाडि लिएर जाने भन्ने कुरामा एउटा कम्प्रोमाइज भएर उहाँहरू चाहिँ मिलेर जानुभएको छ। त्यसो हुँदा अब पार्टीभित्रको अर्को पक्ष जो अनन्त ढङ्गले चाहिँ के भने यो अविश्वास प्रस्तावको लिडिङ गरिरहेको थियो, उहाँहरू अलि अप्ठ्यारोमा परेर उहाँहरू ब्याक हुनुभएको छ होइन। र त्यस्तो स्थितिमा फेरि यो कन्फ्लिक्ट कन्टिन्यू नहोस् भनेर सायद कुनै समझदारी बनाउनको लागि उहाँहरूलाई यहाँ बोलाइएको छ। अब जहाँसम्म यो संहिताको मर्म अनुरूप भयो कि भएन भन्ने प्रश्न छ नि, अधिकार सम्पन्न जो संहिता, प्रदेश सरकार, प्रदेश जुन कुरा गरिरहनु भएको छ, प्रदेश सभा, त्यो अलग अलग मान्छेले अलग अलग ढङ्गले कुरा गरेका छन्। सायद मैले गरेका कुरा मैले धेरै यस्तै मिडियामा बोलेको पनि छु,
कतिपय ठाउँमा लेखेको पनि छु। तर अब सबैको त्यहाँ ध्यान नपुग्या हुनसक्छ होइन। मेरो विश्लेषण सुरुदेखिको के हो भने संसारका अलग अलग खालका जुन सङ्घीयताका मोडलहरू छन्, यो नेपालको ती सबैभन्दा अलग खालको मोडल हो। यो कस्तो मोडल बताइदिनुहोस्? यो अलग भनेको एक किसिमको डिसेन्ट्रलाइजेसन हो। कुनै लाज नमाने भन्दाखेरि अप्ठ्यारो नमाने कुनै चाहिँ तपाईँको कसैको सेन्टिमेन्ट तान्नुपर्ने केही छैन मलाई। यो वास्तवमा रियालिटी के हो भने एक किसिमको अधिकार विकेन्द्रीकरण गर्ने सङ्घीयता मात्रै हो। किन हाम्रो देशको कन्टेस्ट फरक थियो। इन्डियाको सङ्घीयता पनि लगभग त्यस्तै खालको हो। त्यहाँ पनि हेर्नुहुन्छ नि तपाईँले, त्यहाँ तल समस्या प्रदेशमा भने माथिबाटै गर्ने हो सबै चिज। अब उत्तर प्रदेशको के अरे मुख्यमन्त्री योगी भनेर के अरे हाम्रो मोदीले घोषणा गरेर चाहिँ बनाए हुन्। अन्त त्यही केन्द्रीय पार्टीले ल फलानु हाम्रो मुख्यमन्त्री उम्मेदवार भने त्यही हुने गर्छ, चित्त बुझेर भने गरेर डेलिगेसन माथि नै जान्छन्। इन्डियाको पनि सेमी सङ्घीयता हो त्यो। अब स्विजरल्यान्ड जस्तो अमेरिका जस्तो फुल सङ्घीयता त्यो होइन। स्विजरल्यान्ड जस्तो भनेर त के छ, त्यहाँ त तपाईँको अलग अलग भाषी होइन, अलग अलग भाषीहरूको चाहिँ देश टुक्रिने स्थितिमा त्यो टुक्रिने अवस्थालाई जोगाउन एउटा लुज खालको धागोले बाँधेको सङ्घीयता हो त्यहाँको। अमेरिकाको के छ भने अलग अलग साना साना देशहरू एक ठाउँमा आएर युनिटी भएको होइन, त्यो चाहिँ के भने लुजै धागो, एक किसिमको लुज धागो छ। पावर एक्सर्साइज गरिरहेको भने त्यो स्ट्रङ धागो पनि छ। अमेरिका फेरि अलिक फरक कन्टेस्ट। यता रुसको हिजो जुन थियो होइन, त्यो पनि एउटा फरक खालको स्थिति थियो। नेपालको चाहिँ के भने अलिअलि इन्डिया जस्तो, इन्डियाभन्दा पनि कमजोर सङ्घीयता हो यहाँ। नेपाल सापेक्ष सङ्घीयताको तपाईँले कुरा गर्नुभयो, त्यो बडा तपाईँको भनाइसँग मेरो विमति छैन। तर यो किन चाहिँ यो अधिकारको विकेन्द्रीकरणको जुन कुरा गर्नुभयो, पहिले 5 विकास क्षेत्र छँदै थियो, यो सङ्घीयता अनि प्रदेश सरकार यत्रो जम्माजाल जस्तो यहाँ नै पनि पहिलेको त तत्कालीन एमालेबाट यहाँ केन्द्रमा मन्त्री हुनुहुन्थ्यो, सांसदमा तपाईँ जितेको मानिस, तपाईँ अहिले प्रदेशसभा सदस्य पनि हुनुहुन्छ। त्यो किन यत्रो जम्माजाल, यत्रा प्रदेशका सांसदहरू, यत्रा मन्त्रीहरू, त्यसका लागि यत्रा भौतिक संरचना, मुलुकको साधन स्रोत यस्तो हविगत यस्तो अप्ठ्यारो स्थितिमा छ, मुलुकै टाढ पल्टिन्छ कि भन्ने जस्तो त्रासको कुरा गरिरहेछ। यसमा के छ, किन यो जोडेको त? यो जरुरी के थियो? किनभने विकास क्षेत्र भनेर 5 विकास क्षेत्र हिजो पनि गरिएको थियो, तर त्यसमा पोलिटिकल संरचना थिएन होइन। पोलिटिकल संरचना थिएन, जननिर्वाचित संरचना थिएन। कि राजाको निरङ्कुश शासक हुनाले राजाले चाहिँ के भने कुनै अञ्चलाधीश, अब अञ्चलमा अञ्चलाधीश पठाउने, विकास क्षेत्रमा चाहिँ के भने क्षेत्रीय के पठाउने, अलिअलि अभ्यासको फेरि पछाडि ब्याग विड्र भयो। त्यो 14 अञ्चलमा राजाले आफ्नो चाहिँ तोकिएको मान्छे अञ्चलाधीश पठाए, उसले चाहिँ सबै तपाईँ प्रशासनिक लगायतका काम गर्थ्यो है। त्यो पनि त्यो अब नन पोलिटिकल त नभनौँ, तर अनिर्वाचित हो त्यो है। अनिर्वाचित भएको हुनाले त्यो वास्तवमा पञ्चायतको पक्षमा दमन गर्ने संयन्त्र बाहेक केही पनि भएन। त्यो डेभलपमेन्ट गर्ने संयन्त्र भएन, जनतासित जोडिएको संयन्त्रै भएन। गुप्तचर राख्ने, विरोधीहरूलाई चाहिँ पक्रिने, मुद्दा लगाउने बाहेक केही गरेन। त्यो संरचना त थियो नि त। त्यही यत्रो ठुलो देशमा केही न केही तलका स्थानीय संरचनाहरू हामीलाई चाहिन्छ। तपाईँलाई म एउटा स्मरण गराउन चाहन्छु, जिल्ला विकासहरू र गाउँ विकासहरूलाई स्थानीय स्वायत्त ऐन पारित गर्दा संसदमा काङ्ग्रेस र एमालेको बिचमा कुटाकुट भएको थियो त्यतिखेर एउटा कालमा। किनभने त्यो अधिकार तल दिनुपर्छ भन्ने हामीले मान्यता राखेका थियौँ तत्कालीन एमालेले। यो हाम्रो यसमा के हो भने एउटा सरकार जुन डेभलपमेन्टको काममा लाग्छ त्यो जनताको नजर अगाडि हुनुपर्छ। जनताले उसको के अरे नाकको अगाडि औँलो ठड्याएर यो काम किन गरिनुहोस्, यो काम किन के अरे त ढिला गर्छस्, या यहाँ किन भ्रष्टाचार गरिस् भन्न पाउनुपर्छ। त्यो स्थानीय तहको सरकारको रूपमा त्यसलाई हामीले अहिले बनाएका छौँ। तर केन्द्रबाट त स्वतन्त्र चाहिँ के भने कुनै काल्पनिक सङ्घीयता जस्तो होइन, स्विजरल्यान्ड जस्तो त्यो सिस्टम होइन, त्यो अमेरिका जस्तो पनि होइन। त्यो केन्द्रसित पनि जोडिएको र स्थानीय जनतासित प्रति चाहिँ के भने तपाईँको प्रतिबद्ध भएको। यसमा म दुईटा विषय अलिक स्पष्ट, किनभने यहाँ बुझकी मानिस पनि भएको हुनाले अनि त्यो ल्याकत पनि राख्नुहुन्छ, त्यस कारणले तपाईँ जस्तो मानिससँग कुरा गर्दा आनन्द मजा अलग्गै हुन्छ नि।
त यो त नेताहरूलाई व्यवस्थापन गर्ने कुरा आयो एक। दोस्रो, स्थानीय तहको सरकार छँदैछ नि, त्यो अधिकार सम्पन्न, यो फजुल खर्च यत्रा मानिसलाई व्यवस्थापन गर्नुको अर्थ जनता प्राथमिकतामा पर्छ। यो परिवर्तनको अर्थको के अर्थ रह्यो त? यो परिवर्तन भनेको त त्यो नेताको व्यवस्थापन गर्न खोजे जस्तो अर्थ लागेन, फजुल खर्च जस्तो भएन भने? त्यो भन्दा पनि कस्तो भने यसमा तपाईँसित म अलिकति सहमत पनि छु। के अर्थमा भने ती संरचना हाम्रा जुन प्रदेश स्तर बनाइयो ती अलिक भारी भरकम भए, ठुला भए, जसले के औचित्यमाथि प्रश्न उठाइरहेछन् कतिपय प्रदेश सरकार। संरचनामा चाहिन्थ्यो, किन सबै स्थानीय तह 700-800लाई यी सबै माथिबाट सबै तपाईँको मोनिटरिङ गर्न पनि सम्भव थिएन होइन। त्यस कारणले संरचना एउटा चाहिन्थ्यो, तर ठुला संरचना भए जसलाई खर्च बढ्यो है। त्यो चाहिँ तपाईँले भन्नुभएको कुरामा त्यति कुरासम्म सहमत हुन सकिन्छ। तर के छ भन्नुहुन्छ भने अब कहिलेकाहीँ कस्तो हुन्छ भने देशको सेन्टिमेन्ट समात्ने चिज धेरै महत्त्वपूर्ण हुन्छ। संसारको कतिपय अफ्रिकन कन्ट्रीहरूमा हेर्नुहोस् त, एकल संरचना भए पनि त्यो सङ्घीय भए पनि मारकाट लडाइँ सारा चिज सबै भइरहेको सन्दर्भमा त त्यसको त केही अर्थ छैन नि। चाहे स्वायत्तता दिनुहोस् चाहे एकल बनाउनुहोस्, त्यो अर्थ छैन। कतिपय देशका उदाहरणहरूसम्म एउटा मात्रै देशको छैन, यो धेरै देशमा छ। खासै अफ्रिकन कन्ट्रीहरूमा समस्याहरू धेरै छ। पिपुलको सेन्टिमेन्ट क्याच गरेर एक ठाउँमा राख्ने कुराको पनि धेरै ठुलो महत्त्व छ। हाम्रो देशमा झन्डै त्यो हुन खोजेको थियो होइन। अब यो सशस्त्र द्वन्द्वको क्रममा पनि तिनै इस्युहरू उठाएर त्यत्रो धेरै मान्छे मार्ने स्थिति बन्यो। अब मधेसको साथीभाइहरूले चर्कै ढङ्गले कुरा उठाए, जनजातिको मान्छेले चर्कै ढङ्गले कुरा। हुन त यो चिज चाहिँ के भने तपाईँले भने जस्तो अलिक कडा मिहिनेत गरेको भएदेखि केन्द्र र स्थानीय सरकार बनाएको भए पनि हुन्थ्यो होला, तर अझ बिचमा अलिक कोअर्डिनेसन गर्ने कुनै थप संस्था होस् भनेर प्रदेश बनाइयो। संरचना चाहिँ अलिक ठुला भयो है। तर त्यो चाहिँ के भने त्यसले के गर्यो त भने पिपुलको चाहिँ जुन विभिन्न पक्षको सेन्टिमेन्टलाई एक ठाउँमा लिएर आयो, सबैलाई समेटेर अगाडि बढ्यो। अब हामी अलिकति बढी खर्च गर्छौँ त्यो कस्टमा, क्या देशको युनिटीको कस्टमा, शान्तिको कस्टमा अलिकति बढी खर्च गर्ने भइयो। तर शान्ति र युनिटी भइसकेपछि डेभलपमेन्ट चाहिँ अगाडि जान्छ। तपाईँको भनाइमा मेरो विमति छैन, तर यो प्रदेश सरकारले आफ्नो औचित्य के पुष्टि गर्यो, के गर्यो, यसको के आवश्यकता छ भन्ने प्रश्न मानिसले उठाए। अब यसमा चाहिँ म तपाईँलाई कसरी भन्छु भने जुन ढङ्गले जानु पर्थ्यो त्यो ढङ्गले जान सकेको छैन। माथि केन्द्रको पनि त्यही आलोचना छ, जनताको प्रदेशको पनि छ, कयौँ स्थानीय तहहरूमा पनि छ होइन। अब जस्तो एउटा भिजन भन्ने कुरा धेरै महत्त्वपूर्ण चिज हो। भिजन यदि हामीसित भएन भने हामीले त्यो कुर्सी मात्रै ओढ्छौँ। म कुनै ठाउँमा जिम्मेवारी लिएर जाउँला, तर त्यहाँ के भने दुई खालको कुरा हुन्छ। एउटा त भिजन लिएर डेभलपमेन्ट गर्ने नयाँ नयाँ चिजहरू चाहिँ लिएर जाने हुन्छ। अर्को कुरा गरेर त्यहाँ कुर्सीमा बसेको छ, उद्घाटन शिलान्यास गऱ्यो, अब के फाइल आए सदर स्वीकार अस्वीकार गरेर बस्ने हो। त्यहाँ हेर्नुहोस् अहिले के देखिरहेछ भने अधिकांश ठाउँमा चाहिँ हामी कुर्सी रुँगिरहेका छौँ है। त त्योबाट अगाडि बढ्नुपर्छ। अब यो नेपालको मेरो हिस्ट्री हेर्दाखेरि कृपया मेरो हिस्ट्री हेर्दा कस्तो देख्छु भने नेपालका पोलिटिकल पार्टीहरू, यहाँका लिडरहरू क्रान्ति गर्न सिपालु सफल छन्। हेर्नुहोस् 7 सालमा पनि हामीले क्रान्ति गऱ्यौँ, फेरि खोस्यो, फेरि 36 सालमा पनि झन्डै क्रान्तिकै तहको गऱ्यौँ, फेरि खोस्यो, फेरि 46 सालमा गऱ्यौँ, फेरि खोस्यो, 62-63मा गऱ्यौँ, सफलै छौँ नि होइन। तर त्यस पछाडि व्यवस्थापन गर्न हामी असफल जस्ता भएका छौँ। त्यही 7 सालदेखि 17 सालको हेर्नुहोस्, त्यो बिचको पिरियड व्यवस्थापन गर्न 17 साल आयो। बडा ठिक विषय तपाईँले उठान गर्नु। म मेसो बसाउँदै थिएँ। अब त्यस पछाडि 46 साल पछाडि हेर्नुहोस्, 46 साल पछाडि हेर्नुहोस्, 36 सालकै जनसङ्घलाई पनि हामीले व्यवस्थापन गर्न सकेनौँ। किन अलिकति पञ्चायतको व्यवस्थालाई त्यहाँ बाँधछाँद गरेर गरेको बहुदलले जित्थ्यो। 46 साल पछाडि त्यत्रो क्रान्ति गऱ्यौँ, तर हामी व्यवस्थापन गर्न सकेन नेताहरूले। 62 साल पछाडि कुरा पनि त्यही छ। भनेपछि के हो भने त्यो व्यवस्थापन गर्ने कुरा चाहिँ क्रान्ति गर्नेभन्दा धेरै कठिन कुरा हेर्नुहोस्, अप्ठ्यारो कुरा। क्रान्तिमा जिन्दाबाद मुर्दाबाद गरेर सडकमा निस्किए पुग्छ, रिस्क हुन्छ, ज्यान पनि जान सक्छ
त्यो त ध्यान जाने सजिलै कुरा जस्तो हुन्छ त्यो होइन, एउटा व्यक्तिको लागि अप्ठ्यारो भयो भने। तर तपाईँ निर्माण जबसम्म गर्नुहुन्छ, तपाईँसित भिजन चाहिन्छ, तपाईँसित प्लानिङ चाहिन्छ, तपाईँसित निर्णय गर्ने क्षमता चाहिन्छ, कार्यान्वयन गर्ने क्षमता चाहिन्छ होइन। त्यो चिज चाहिँ के भने अलिक ब्रोडर भिजन लेख्न सक्छ। अब हाम्रो कहाँ यो पार्टीको कस्तो छ भन्नुहुन्छ भने, यहाँ पोलिटिकल पार्टी लिडर हामी सबै, म कसैलाई भन्दिनँ, यो हामी धेरै अत्यन्तै तीव्र ट्रान्जिसनमा छौँ। अझै सङ्क्रमणकाल एकदमै सङ्क्रमण होइन। मान्छेले कसरी स्वीकार्छ? सधैँ सङ्क्रमणकाल नस्वीकार त्यो मान्छेले त्यो छोड्छन्। संवैधानिक हिसाबले सङ्क्रमणकाल छैन होइन, त्यसलाई हामीले सेटल गऱ्यौँ बुझ्दैन। अब राजनीतिक हिसाबले पनि सङ्क्रमण छैन, स्थिर सरकार जनताले बनाइदिए है। तर पार्टी चाहिँ के भने जुन एउटा निरङ्कुश तन्त्रबाट परिवर्तन गरेर जुन नयाँ कन्टेस्टमा आयौँ, जुन अब जनतालाई केही नयाँ चिज दिनुपर्ने अवस्था छ, त्यो चिज हामीले समात्न सकिरहेका छैनौँ, कोसिस गर्दैछौँ, बहस गर्दैछौँ, झगडा गर्दैछौँ होइन। अनि सेटल गरेर खोजी यो सङ्क्रमणकाल एउटा अलि लामै हुन्छ। यो तपाईँ एउटा वैचारिक सङ्क्रमणकाल इतिहासको पनि एउटा साक्षी हुनुहुन्छ, सज्जन मान्छे, शालीन व्यक्ति है। बेमा आचार्यलाई म पहिलेदेखि नै चिन्दछु। नेपालको इतिहास कस्तो देखा पर्छ भने नि, हरेक 10-10 वर्षमा ठुलो परिवर्तन हुने प्रयास भएको छ। 7 सालदेखि 17 साल हेर्नुहोस् है, एक खाले जम्प नै हो त्यो पनि फेरि। किनभने यथास्थितिले सम्हाल्न नसकेको परिणाम नै 17 सालको कदम थियो। कसैले त्यो स्वीकारोस् नस्वीकारोस्, त्यो इतिहासले भोलि जे लेख्ला। 27 सालमा पनि अलिकति गडबड भएको छ। 36 सालमा जनमत सङ्ग्रहमै गयौँ, 46 सालमा अर्को चेन्ज भयो, ठुलो परिवर्तन भयो। 46 पछि फेरि 51-52मा माओवादीले अस्त्र उठायो। 62-63मा ठुलो चेन्ज भयो। 62-63देखि यहाँसम्म आउँदा 13-14 वर्ष लगभग व्यतीत भयो। 72 सालमा संविधान जारी भयो। संविधान सभा मार्फत ठुलो त्यो ड्रिमको कुरा गरिन्थ्यो। नेपाली जनले पञ्च हेऱ्यौँ, काङ्ग्रेस हेऱ्यौँ, अब कम्युनिस्टलाई मत दिने भने कम्युनिस्टलाई किन मत दियो भने यो देशमा दुखी छन्, फेरि देशभक्त पनि मानिसहरू छन् अथवा राष्ट्रवादी छन्। त्यो नाराले काहीँ न काहीँ काम गर्यो। तर यहाँ आइपुग्दा यहाँले भनेको कुरा 100% सही हो। व्यवस्थापनमा चुकेको, राजनीतिक दलहरू आन्तरिक भाग झगडा, झैझगडा, भागबन्डामा केन्द्रित रहेको, साख कुनै त्यो राम्रो छैन। झन्झन गिर्दो छ। ओलीजीको त्यो शिखरमा पुगेको त्यो व्यक्तित्व अहिले केचन कवल यहाँ बुझ्नुहुन्छ झापाको त्यतातर्फ उन्मुख छ। काङ्ग्रेसको पनि त्यो उजिलिएको छैन। हेर्दाखेरि नेपाली समाज यथास्थितिमा रोकिने छाँटकाँट बडा कमजोर देखा पर्छ। किनभने परिवर्तनका कुराहरू चलाउन नसक्ने रहेछन् भन्ने सन्देशहरू सडकमा आउन थालेछ, विकल्पका कुरा गर्न थालेछ। अनि चल्छ सर अब, किनभने यो 10 वर्षको पनि मैले इतिहासको पक्षलाई जोडेँ। व्यवस्थापनमा त्रुटि, आन्तरिक झगडा यथास्थितिमा छ। प्रचण्डजी, माधवजी, ओलीजी, झलनाथजी सबैको यो सबै बडा अप्ठ्यारो स्थिति छ। काङ्ग्रेस त्यस्तै अवस्थामा छ। मधेस कता अलग भएको केन्द्रको राजनीतिबाट जस्तो 2 नम्बर प्रदेशको म कुरा गरिरहेको छु, त्यस्तो पनि देखा पर्छ। सिंहदरबारको राजनीतिमा उसको पकड कमजोर हुँदै गएको यो तस्बिर पनि छ। यसमा के छ भन्नुहुन्छ भने, अब सधैँ यो समय दशकमै के नै हुन्छ भन्ने, यो अब हाम्रो देशको इतिहासमा कन्टेस्ट अलिअलि मिलेका छन् होइन। किन मिल्यो भने अब लोकतान्त्रिक आन्दोलनको चरण, लोकतान्त्रिक आन्दोलन र यथास्थितिवादी शक्तिको बिचको सङ्घर्षको एउटा चरणको रूपमा कहिले कसले जित्ने हुँदै 62-63मा हामी आयौँ। त्यस पछाडि 10 वर्ष त हामीले संविधान बनाउनै लाग्यो, धेरै कठिन गरेर बनायौँ। अब योभन्दा अर्को संविधान जनपक्षीय हुनै सक्दैन। अब तानाशाही अर्को संविधान आयो भने त बेग्लै कुरा हो। अब सैनिक कु लगायत अर्को कुनै तानाशाही फर्किने पनि तत्काल सम्भावना म देख्दिनँ हेर्नुहोस् नेपालमा है। अहिले सैनिक कुको पनि कुनै सम्भावना यहाँ हुँदै छैन। किन यहाँको पोलिटिक्स फेरि तपाईँको प्रत्येक घरमा पुगेको छ। पाकिस्तान जस्तो, बङ्गलादेश जस्तो यहाँको पोलिटिक्स होइन। पाकिस्तानमा 40 ठुला परिवारभित्र केन्द्रित पोलिटिक्स छ। त्यहाँ जसले जे गरे पनि जनतालाई स्वीकार्छन्, यहाँ स्वीकार्दैन। राजाले गर्दा पनि स्वीकारेन भने चाहिँ अब अरू कुरो छोड्नुहोस्। त्यसका लागि यो तुरुन्तै केही न केही ठुलो अब अर्को क्रान्ति प्रतिक्रान्ति हुन्छ भन्ने चाहिँ म देख्दिनँ। तर पोलिटिकल पार्टीहरूले म्यानेज गर्न नसक्दा
त्यही भित्रको उथलपुथल चाहिँ हुन पनि सक्छ। त्यो उथलपुथल भने कस्तो? त्यही त्यो भित्रको उथलपुथल भन्ने कुरो कस्तो हुन्छ भन्दाखेरि यदि हामीले गर्न सकेनौँ भने होइन अर्को कुनै पोलिटिकल पार्टी अगाडि आउन सक्छ। तत्काल त नयाँ कुनै पार्टी आउने त म देख्दिनँ। कङ्ग्रेस र कम्युनिस्ट बिचमा प्रतिस्पर्धा हुन्छ अहिले, तर क्रमशः त्यो स्थिति पनि सृजना हुनसक्छ यदि हामीले गर्न सकेनौँ भने। यो हाम्रो अगाडि चुनौती छ, हामीले त्यो चुनौती स्वीकार गर्नुपर्छ, हामीले त्यो गर्नुपर्छ, त्यो काम हामीले गर्नुपर्छ, त्यसो कुनै विकल्प छैन। तर अहिले के देखिएको छ भन्दाखेरि हामीमा चाहिँ के भने अब यो लामो लडाइँ एउटा सामन्तवादको सामाजिक स्थितिबाट हामी आयौँ। हामीभित्र चाहिँ के भने सामन्ती सोचहरू पनि छन्। म त ठुलो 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 आकाशै पुगेँ भन्ने कतिपय हामी घमण्ड चढ्न सक्छौँ। खास त हामी धुलोबाट उठेर आएको मान्छे हो, त्यो बिर्सिन सक्छौँ हामी। बहुत ठिक होइन, त्यो बिर्सियो भने के छ भने अनि हामी त्यो धेरै माथिबाट तल झर्छौँ है। मैले जेनरल कुरा गरेँ क्या यो। ल अर्को पक्ष के छ भने लिडरसिप क्राइसिस जस्तो पनि छ। हेर्नुहोस्, म त लिडरसिप क्राइसिस देखिरहेको छु। पार्टी ठुल्ठुला छन्, नेतृत्वको सङ्कट। बडा मर्मको कुरा गर्नुभयो। सुन्नुहोस्, कङ्ग्रेसभित्र अहिले तपाईँले कङ्ग्रेसको कुरा गर्नु, कङ्ग्रेसभित्र नेतै छैन। नेता भनेको के छ भने पदमा पुगेर सभापति भएर नेता हुने हो र? नेता भन्ने चिज चाहिँ के छ भन्दाखेरि अनेकौँ चिजले खारिएर आएको, भिजन भएको, दृष्टिकोण भएको, उसले निर्णय गर्न सक्ने, इम्प्लिमेन्ट गर्न सक्ने, सुशासन दिन सक्ने चिज हो नि। अब म निर्वाचित भएर चाहिँ कुनै कमिटीमा थाई कमिटीमा आएँ, म नेता भइहाल्छु। म थाई कमिटी मेम्बर भएँ होला। कोही अध्यक्ष नेता भए, अध्यक्ष कहिलेकाहीँ के हुन्छ भने यो नेता र पदमा कहिलेकाहीँ सामञ्जस्यता हुन्छ, कहिलेकाहीँ त्यो कन्ट्राडिक्ट गर्छ। हेर्नुहोस्, कहिले नेता नभएको मान्छे पनि जोड घटाउ गरेर पदमा पुग्न सक्छ। हेर्नुहोस्, तर ऊ सभापति होला, ऊ अध्यक्ष होला, तर त्यो नेता हुन सक्दैन, नेतृत्व देशको गर्न सक्दैन, नेता हुन सक्दैन भन्नुको अर्थ। त्यस्तै अरूतिर त्यसले दुनियाँको इतिहास महात्मा गान्धी कुन पदमा थिए, तर सिङ्गो हिन्दूको पनि मुसलमानको नेता हो इन्डियाको इतिहास तपाईँ हेर्नुहुन्छ भने। महात्मा गान्धीको इतिहास ठिक होइन, त्यहाँ त्यत्रो ठुलो हिन्दू मुस्लिम दङ्गा हुँदाखेरि पनि दुवै पक्षले महात्मा गान्धीलाई मान्थ्यो। कुन पदमा थियो भने एउटा उदाहरण भने मैले क्या। त्यसैले त्यो नेता हुने र पद हुने भने कहिलेकाहीँ नेता नै पदमा पनि पुग्छ, कहिलेकाहीँ नेताको क्षमता नभएको मान्छे पनि जोडघटाउ गरेर पदमा पुग्छ। हाम्रो देशमा के छ भने पदमा त हामी सबै छौँ, तर सिङ्गो राष्ट्रलाई नेतृत्व गर्ने क्यापेबिलिटी हामीले अझ विकास गर्नु जरुरी छ। काङ्ग्रेसमा नेता छैन, काङ्ग्रेसकै मानिस भनिरहेछन्। तपाईँले यसो थप प्लस मात्रै गरिदिनु भयो। अनि तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपामा चाहिँ नेता छ कि छैन त? होइन, हामीले अहिले मैले भने नि त, त्यसलाई समात्नु भयो नि तपाईँले। हामीले सिङ्गो देशको नेतृत्व गर्ने, सिङ्गो यो पार्टीको जस्तो कर्णाली अञ्चलको कुरा तपाईँले भन्नुभयो, दुईवटा पक्ष यस्तो झगडा गरे, गुटबन्दी गरे भन्नुभयो। सबैको नेतृत्व गर्ने खोइ त मान्छे होइन। अब हिजो हामी एमाले चाहिँ एकता हुँदाखेरि 47 सालमा मदन भण्डारीले सम्पूर्णको नेतृत्व गरेर पार्टीलाई युनिटी साथ अगाडि लगाएको थियो बोल्डली। त्यतिखेर पर्सेन्टको कुरा त्यतिखेर नै बहस भएको थियो। हेर्नुहोस्, मनमोहनजीलाई यसो अध्यक्ष राखिदिनु भयो, महासचिव उहाँले चलाउनु भयो चाहिँ राख्नुभयो त, टाउकोमा त राखेर हिँड्नु भयो नि त, अध्यक्ष त मनमोहनै हुनुभयो नि त। तर के हुन्छ भने मान्छेले नेतृत्व गर्ने भने त उसको क्षमता, योग्यता, सक्रियता पहल कदमीले हो, पदले त होइन। अब मनमोहनको इतिहास थियो, उहाँ अध्यक्ष हुनुभयो। मदन भण्डारी क्षमता थियो, नेतृत्व क्षमता थियो, उहाँले नेतृत्व गर्नुभयो। अहिले हामीले अब यो कुनै साथीप्रति मेरो केही कुरा त्यस्तो होइन कि, तर हामीले के छ भने यो चाहिँ क्षमता विकास गर्नु जरुरी छ। अब कुनै सम्भावना तपाईँ देख्नुहुन्छ त? यो पार्टीभित्रको तपाईँहरूको आन्तरिक अवस्था हेर्दा धेरै ठुलो सङ्कटमा, गहिरो सङ्कटमा हुनुहुन्छ तपाईँहरू, अर्थात् तपाईँको पार्टी भन्ने अर्थ लाग्छ। प्रचण्डजीको कुरा, ओलीजीको कुरा, माधवजीको कुरा, झलनाथ खनालजीसँग म एक हप्ता अगाडि मात्रै यही टेलिभिजनमा उहाँ र म संवाद गर्दै थियौँ, उहाँको कुरा पनि सुनियो। अरू नेताहरूसँग पनि म सुन्ने प्रयास गर्छु, आम दर्शकलाई म के छ धारणा त्यो सेयर गर्ने प्रयास गर्छु। यो हेर्दा सहज ढङ्गले तपाईँको पार्टी अगाडि बढ्छ भन्ने अर्थ लाग्दैन। धेरै कुरा मिलेको छैन र मानिसले बुझ्दा चाहिँ सबै हो, कुनै वैचारिक विचारवाद, त्यो आदर्शका कुरा, सैद्धान्तिक कुरा काहीँ केही छैन।
भागभन्डा, कसलाई कसको मान्छेलाई राजदूत, कहाँ ठेक्का पट्टा, कसलाई मन्त्री, कसले बढी आर्जन गर्ने, त्यो बेडमै पुग्छन् नेताहरूका। यो बडा दुःख लाग्छ। मसँग प्रमाण छैन, तर म त्यो श्रोता हुँ एउटा, त्यो बेहोरेर बुझाएर आएका मानिस। बेडमै पुगेर सारा चिज मिलान गरेर हिँडेका ठेकेदारहरू, बिचौलियाहरू, 1000 भन्दा बढी बिचौलिया सिंहदरबार इर्दगिर्दमा दिनभरि घुमिरहन्छन्। कम्युनिस्ट चरित्र, राजनीति यस्तै हो। होइन, अब मैले तपाईँले देख्नु आएर भन्नुभयो होला, मैले त देखिहालेको चाहिँ छैन। त्यो हल्ला खल्ला तपाईँहरूबाट, पत्रकारबाट, मिडियाबाट सुन्ने हो होइन। यदि काहीँ त्यस्तो गलत चिज छ भने त्यो चाहिँ सोच्याउनुपर्छ। तर राजनीति भने कस्तो चाहिँ हुन्छ भने यो त्यो अत्यन्तै निर्मम चिज हो। हेर्नुहोस्, निर्मम चिज है। निर्मम भने कस्तो, तानाशाहीको हातमा सबै चिज पर्यो भने यो राम्रो बनाउनुपर्छ भन्नेलाई नै उसले सिधाइदिन्छ। संसारकै सबै इतिहास हामी हेरौँ न, त्यस्तो छ होइन। खैर जे होस्, यो राम्रोको लागि लडाइँ बाँकी नै छ। लोकतन्त्रको लागि लडाइँ हामी लडेर आयौँ यहाँ। अब सुशासनको लागि, विकासको लागि, समृद्धिको लागि, जनताको पक्षमा गर्ने लडाइँ बाँकी नै छ। हेर्नुहोस्, अब सवाल कस्तो हुन्छ भन्दाखेरि तपाईँले अब नीति सिद्धान्त आदि इत्यादि सबै चिज गर्नुभयो। अयोग्यले एक्लै लिनुभन्दा योग्यहरूले तपाईँको आफ्नो जिम्मेवारी भाग गरेर लिनु राम्रो। सामूहिक नेतृत्वको कुरा गरिरहनु भयो। त्यो चिज गर्नु राम्रो हुँदैन नि त। अब हाम्रो कस्तो छ भन्दाखेरि भागभन्डा भनेर अलिक कहिलेकाहीँ नेगेटिभ अर्थमा पनि यो आउँछ, तर सधैँ नेगेटिभ हुँदैन। मैले चाहिँ के भने यो भागभन्डा कुराबाट त विभिन्न कमिटीमा र अन्य ठाउँमा पनि भन्ने गरिरहेको छु। एक्लै चाहिँ कुम्ल्याउने भन्नाले के हो भने कमाउने अरू अन्यथा ढङ्गले होइन। सबै पद एक्लै लिने, सबै हालिमुहाली एक्लै गर्ने भन्दा त जिम्मेवार सक्षम साथीहरूको बिचमा जिम्मेवारी बाँडफाँड गरेर काम गर्नु राम्रो नि, होइन र। अनि जिम्मेवारी बाँडफाँड गर्नेलाई भागभन्डा भन्ने हिसाबले कसैले बुझ्छ भने त्यो भागभन्डा त राम्रो चिज रहेछ नि त। सधैँभरि भागभन्डा नराम्रो हुँदैन। भागभन्डाको राम्रो एउटाले कसरी गर्दैछ, ठिक ढङ्गले अगाडि बढिरहेको छ, एउटा जिम्मेवार छ, र त्यो ठाउँमा चाहिँ के छ भन्दाखेरि कुर्सी तान्नको लागि, खुट्टा तान्नको लागि ल मलाई पनि चाहियो भनेर कसैले झगडा गर्छ। र कुशासन हुँदैछ, त्यो कुशासनको भण्डा कसैले खोज्छ, के अरे भागभन्डा खोज्छ। गलत चिज हुँदैछ, त्यो गलत चिज मैले पनि गर्न पाउनुपर्छ भनेर कसैले भागभन्डा खोज्छ भने त्यो चाहिँ के भन्दाखेरि तपाईँको भागभन्डा गलत हो। तर अब एक्लैले सारा देशको बोझ बोक्न त सकिँदैन। अब भएको पनि छैन, बोकिएको पनि छैन, उचालिएको पनि छैन। जहाँको त्यही छ, अझ धसिँदैछ। अघि तपाईँले भने जस्ता चिजहरू पनि आइरहेछन् गन्धहरू भने। तपाईँहरूलाई चाहिँ यस्तो कुरा सुनाउँदैनन्? नेताहरूका घर घरमा नेताहरू यस्तो सुखशैलमा हिँडिरहेछन्। नेता भनेको तपाईँ पनि नेता हो, तर तपाईँलाई पनि ड्राइभ गर्ने त्यो सुप्रिम हौँ भनेर हिँडेका छन् नि 3-4 जना। ती नेताहरूका थैली बोकेर हिँडेको कुरा आउँछन्, खुल्ला बजारभरि आइरहेछ त। अनि यो कहाँ कसलाई ठेक्का दिने, कसलाई राजदूत बनाउने, कति मोलमलाइजामा भयो, कति मूल्यमा बिके, यी सब चिज आइरहेछ। कसलाई के जिम्मेवारी प्राप्त भयो? अहिले त्यस्तो भयो नि, त्यो गलत कुरा, त्यो सुधार्नुपर्छ। त्यो चिजमा हामी अब स्थायी कमिटी बैठकमा धेरै निर्मम ढङ्गले हामीले छलफल बहस गऱ्यौँ। त्यो एउटा निष्कर्ष पनि हामीले निकालेका छौँ। अब निष्कर्ष भने के हो भने मेजर चिजहरू हामीले सरकार निर्णय गर्दा पार्टीमा सरसल्लाह गरेर के छ त्यसलाई चेकअप गर्ने पोइन्टहरू, त्यसलाई चेकअप गर्ने चिजहरूलाई चाहिँ हामीले अलिकति सक्रिय गराउन खोजेका छौँ। यहाँले स्थायी समितिको कुरा गर्नुभयो। स्थायी समिति नै यो नाटक मञ्चन जस्तो त्यस्तो देखा पर्छ। कहिले हुन्छ, कहिले हुँदैन, निर्णय हुन्छ, त्यसको कार्यान्वयन भएको हो कि नभएको हो। अनि भागभन्डाको रामबरा कामका लागि भागभन्डा नि ठिकै हो भनेर भन्नुभयो। प्रचण्डजीलाई पार्टी हाँक्ने, ड्राइभ गर्ने नेतृत्व दिएको कार्यकारी अध्यक्ष हुनुको अर्थ, अनि ओलीजीलाई सरकार हाँक्ने प्रधानमन्त्री। खै त पार्टीको पनि खास केही छैन, कार्यकर्ता त अनि परिचालित छैनन्, गतिविधि पनि केही छैन। यत्रा जनता दुखी छन्, तिनका मलमपट्टि कहाँ लगाएको। सरकारको यो अभिगत छ मन्त्रीमण्डल पुनर्गठन अर्थात् विस्तार थपघटको सवाल उप रस्साकसी अहिलेसम्म मारीमुङ्री, आन्तरिक स्थिति यस्तो छ भनेर भन्छ। अब यो के हो? यो होइन, अब यसमा दुईवटा पक्षहरू छ। एउटा त के छ भने हामी अब फिल्डमा जान खोजिरहेका थियौँ,
तर यो अत्यन्त चर्को ढङ्गले यो जुन कोरोना सङ्क्रमित छ, म त अलि दिन गएर पनि आएँ, तर यति धेरै चर्केला जस्तो भयो कि मैले तयारसम्मको लागि सबै कार्यक्रम स्थगित गराएको छु होइन। यसले पनि हामीलाई जनताको बिचमा जाने, कति सङ्गठन गर्ने चिजहरूमा धेरै डिस्टर्ब गरिरहेछ, तर हामी एकसरो जान्थ्यौँ। दोस्रो कुरा, तपाईँले भन्नुभएका यी चिजहरू पनि फेरि पनि कायम पनि छन् है। यो कस्तो हुन्छ भने धेरै नै कालो मैलो लागेको एकैपटक पानी साबुनले पखाल्दा जाँदैन क्या, समय लाग्छ भन्नु। तिन चार पटक त्यो पखाल्ने, फेरि धस्ने, फेरि पखाल्ने गर्नुपर्छ। यसमा चाहिँ के यो त अब पार्टीको एउटा धेरै ठुलो उसमा अगाडि लिएर परिवर्तन गर्न खोज्दैछौँ हामी, र त्यसो गरिरहँदाखेरि चाहिँ अलिकति समय लाग्छ र फेरि कमजोरी हुन्छन्, फेरि चाहिँ के भने त्यसलाई धोइ पखाली गर्नुपर्छ। त्यो नियमित र रेगुलर प्रक्रिया हो। र सुशासन क्षेत्रमा जति पनि समस्या देखिएका छन् र सुन्छौँ हामी होइन, त्यो चिजमा निर्मम ढङ्गले हामीले प्रहार नगर्ने हो भने मुलुक अप्ठ्यारो स्थितिमा जान्छ। तर ढिलो गर्दा त्यो धैर्यको बाँध टुट्ने भन्छ नि, किनभने मानिसको त्यो क्षमता आशा चाहिँ कतिसम्म पुर्ने भन्छ नि। अर्को कोर्स लियो भने राजनीति सैद्धान्तिक हिसाबले त हामी निर्ममै ढङ्गले अस्ति प्रस्तुत भयौँ। हामी निष्कर्ष पनि निकालेर पार्टीव्यापी रूपमा त्यसलाई लिएर गएका छौँ। सरकारलाई पनि त्यसले आवश्यक निर्देश गरेका छ होइन। एक किसिमको सरकारका सिस्टमहरू पनि हामीले बसाउने कोसिस गरेका छौँ। अब ती कति इम्प्लिमेन्ट हुन्छन् हुँदैनन् ती हेर्नुपर्छ। अब अहिलेको विशेष अप्ठ्यारो परिस्थितिले मात्रै कतिपय कुरा अप्ठ्यारो परेको हो कि या नियतवश हामीले नगर्न खोजेका हौँ, त्यो पनि हेर्दै जाँदाखेरि हुन्छ। अब दोस्रो कुरा चाहिँ के भने, अब साँच्चै भएन भने, अब हुँदै भएन, कामै चलेन त कर्णाली प्रदेशको जस्तो तरिकाबाट पनि जानुपर्ने हुनसक्छ होइन। अब केन्द्रमा पनि अब कहाँ गर्नुपर्ने हुन्छ त्यो त के भने सकेसम्म त होइन, हामीले चाहिँ सबै पार्टी राम्रो ढङ्गले ठिक ढङ्गले अगाडि बढोस्, यो अस्थिरता नहोस् भन्ने चाहिँ कुराको तात्पर्य के हो भने देश र जनताको काम होस् भन्ने हो नि। त्यसै कुर्सी रोकेर अस्थिरता नहुने कुरा त केही अर्थ हुन्न। त्यसो गर्दा त पार्टी फुट्ला नि त फेरि यो, किनभने त्यो चिजको पनि सामञ्जस्यता मिलाउनुपर्छ। त्यो चिजको पनि के भने सामञ्जस्यता, किनभने यो तपाईँले भने जस्तो सोझो सपाट ढङ्गले चाहिँ के भने यो 2-2 जोड्दा 4 मात्रै हुँदैन यस्तो पोलिटिक्समा। कहिलेकाहीँ 2-2 जोड्दाखेरि 3 पनि हुन्छ, 5 पनि हुन्छ होइन। त्यस्तोमा मैले किन यो भनेको भने यो सबै चिज पोलिटिक्स चाहिँ एउटा चाहिँ सिङ्गो समाजको ड्राइभिङ फोर्स हामी किन भन्छौँ भने यी धेरै अप्ठ्याराहरूलाई छिचोलेर अगाडि जानुपर्छ। पार्टी फुट्ने जस्तो त अस्ति पनि झन्डै भएकै थियो है। अब त्यसलाई एक किसिम सेटल गऱ्यौँ हामीले भने, सेटल पनि गर्दै त्यस पछाडि गलत चिजलाई प्रहार पनि गर्दै होइन। अब सिङ्गो जनताको भावनाको रिफ्लेक्सन कार्यकर्तामा आउँछ, कार्यकर्ताको भावनाको रिफ्लेक्सन नेतृत्वमा आउनुपर्छ। यदि नेतृत्वमा आएन भने त्यो नेतृत्व असफल हो होइन। र त्यो असफल भयो भने के छ भने कार्यकर्ताले नयाँ नेतृत्व खोज्छ। यो चाहिँ कहिलेसम्म तपाईँहरू यो सारा चिजमा सुधार, पार्टीभित्रको आन्तरिक अवस्थामा चाहिँ कहिलेसम्म सुधार गर्नुहुन्छ? महाधिवेशन कहिले हुने, नेतृत्व चयन प्रक्रिया कसरी जाने, के हुने? महाधिवेशन त हामीले तोकिसकेकै छौँ। त्यो भनेको चैत्र चाहिँ के भने हाम्रो 25 देखि 30 गतेसम्म हुन्छ नै, अब हुन्छ भन्ने नै छ अहिलेसम्म। यो कोरोना धेरै नजाला, किनभने अब डिसेम्बरसम्म भ्याक्सिन आउँछ भनेका छन् होइन। अब त्यो कुरालाई विश्वास गर्ने हो भने डिसेम्बर जनवरीसम्म त हामी एउटा ठुलो सेक्टरमा भ्याक्सिनाइज गरिसक्छौँ। त्यसो हुँदाखेरि यो समस्या अलिकति स्लो डाउन हुने बित्तिकै हाम्रो अरू सबै तयारीहरू तीव्र हुन्छ। यो जुन अवस्थामा नेपालका दुखी नेपाली जन प्रवेश गरेका छन् नि, यो के अरू नै त्यस्तो तत्त्व छ जसका कारण जनतालाई सहज ढङ्गले जीवनयापन गर्न, उनीहरूका दुःख पीर मर्कालाई सम्बोधन गर्न त्यो प्रशासनिक संयन्त्र सारा झमेला छ कि अथवा के स्थिति छ? अरू संसारका अरू देशमा धेरै विषयलाई सम्बोधन गरिएको छ, हामी कहाँ सम्बोधन गर्न समस्या जस्तो त्यो तपाईँ के क्वेसन उठाउनु भयो होइन। यसमा के छ भन्दाखेरि तपाईँको हामी एउटा भर्खर लोकतान्त्रिक प्रक्रियामा अगाडि बढेका छौँ र यो विश्व पुँजीवादको चाहिँ के भने अत्यन्तै ठुलो आक्रमण यहाँ छ विश्व पुँजीवादको होइन। र त्यो विश्व पुँजीवादले चाहिँ दलाल पुँजीको माध्यमबाट ठुलो आक्रमण गरेको छ। तपाईँ बिचौलिया भन्नुहोस्, कमिसनखोर भन्नुहोस्, दलाल भन्नुहोस्, नेताका बेडमा पुग्छन् या मन्त्री प्रधानमन्त्रीका बेडमा पुग्छन्, सबै तिनीहरूले खेलाइरहेछन्। विश्व पुँजीवाद ठुलो मात्रामा छ, हाम्रो पुँजी सानो छ है।
यिनीहरूले के छ भने मान्छेलाई दिग्भ्रमित पार्ने र गलत ढङ्गको काम गराउने प्रयत्न गर्छन्। त्यसमा लोभ लालचका पक्षहरू पनि होलान् है। दोस्रो कुरा के छ भन्दाखेरि अब अलिकति राम्रो मान्छे छ भने त्यसलाई ड्यामेज गर्ने पनि कोसिस गर्छन् तिनीहरूले, त्यसमा लगानी गर्छन्। हेर्नुहोस्, गलतलाई राम्रो, राम्रोलाई गलत बनाउने त्यो खाले एउटा प्रोजेक्टको रूपमा सञ्चालन पनि गरिन्छ, त्यो सबै गर्छन् है। तेस्रो कुरा चाहिँ के छ भन्दाखेरि अब तपाईँको त्यसले चाहिँ देशलाई दोहन गर्नको लागि देश आफ्नो खुट्टामा नबियोस्, आत्मनिर्भर नहोस् भन्नेमा पनि तिनीहरूको प्रयत्न हुन्छ। र हाम्रो देशको ब्युरोक्रासी एक त निरङ्कुशताको चाहिँ लिगेसी बोकेर आएको छ, विरासत बोकेको छ। अर्को कुरो यो दलाल नोकरसाही पुँजीवादको चाहिँ के भने यी म त के भन्छु कहाँ भने पुँजीवादको झिलिमिली हुन्छ नि, त्यो पुँजीवादको झिलिमिलीले यिनीहरूको आँखा चकमकाउँछ। हेर्नुहोस्, अनि काम नहुने, उल्टा सुल्टा हुने है। त्यस पछाडि टाइममा के निर्णय नहुने, नेताहरूलाई पनि अल्मल्याउने, अनि अलि बोल्ड नेता निस्क्यो भने त्यसलाई चाहिँ कताबाट खुट्टा तान्न सकिन्छ, हटाउन यसरी लाग्छ। यो खालको स्थिति हाम्रो छ। त्यसलाई अर्को माफियागिरी पनि भन्छौँ हामी। त्यो माफियागिरी बलियो हुँदै गइरहेको छ, त्यसको पकड। त्यो चाहिँ के भने अब जुन पुँजीको शक्ति हुन्छ, पैसाको शक्ति हुन्छ, त्यो अलिकति बढी प्रभावी हुँदै गइरहेको छ। भीम सर, म अलिकति अलग ढङ्गले जुन अवस्थामा तपाईँभन्दा माथिल्लो तहको नेतृत्व पङ्क्तिका जो मानिस, खास गरी 4 जनाको मैले नाम लिएँ, केपी ओलीजी, झलनाथ खनालजी, माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, 4 जना। यो जो नेतृत्व छ नि, त्यसमा वामदेवलाई पनि जोड्न सक्नुहुन्छ तपाईँले। यो परीक्षण अलरेडी भइसकेको छ र मानिसहरू के भन्न थाले भने यो नयाँ पुस्ता त्यो त्यसैको फेर समातेर हिँडेको छ। यसले हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने र आफ्नो औचित्य पुष्टि गर्ने ढङ्गले नयाँ पुस्ता त्यो पार्टीमा आउन सक्छ कि सक्दैन भन्ने एउटा छलफल बहस प्रारम्भ भएको छ। यदि त्यस्तो सक्दैन भने यो परीक्षण भइसकेको जुन नेतृत्व छ नि, आगामी दिनमा फेरि त्यही हावी हुन्छ। अनि तपाईँहरूको पार्टी सुध्रने भनेको परम्परागत त्यही नै हो। चुनावमा अब 2.5 वर्षपछि त चुनावमा जानै परेको स्थानीय तह, अनि फेरि केन्द्रको 2.5 वर्ष पनि मात्रै छ, स्थानीय तहको 1.5 वर्ष मात्रै बाँकी छ। एकदम आइसक्यो, जनता झलझल हेरिरहेछन्, साह्रै दुखी छन् मानिस। अनि राजनीतिक भविष्य कमजोर भएन। कम्युनिस्टहरूको राजनीतिक भविष्य आगामी दिन त बडा अप्ठ्यारो स्थितिमा प्रवेश गरे जस्तो। काङ्ग्रेस र यसमा के फरक, पञ्च र यिनीहरूमा के फरक, यसरी तुलना हुने भयो नि त के तुक्ल बताइदिनुहोस् त। होइन, यसमा के छ भने अब तपाईँले भन्नुभएको उठाउनुभएको क्वेसन एक हदसम्म ठिकै हो, एक हदसम्म भन्छु म। तर के बुझ्नुपर्छ भने हरेक चिज कम्पेरिटिभली हामीले अध्ययन गर्नुपर्छ तुलनात्मक रूपमा, होइन। जस्तो हाम्रो कतिपय नेताहरू परीक्षण भए, तर कस्तो अवस्थामा भयो भन्दाखेरि अब बहुमत थिएन, होइन। सबैलाई मिलाउनु पर्ने, काङ्ग्रेसलाई मिलाउनु पर्ने, अर्कोलाई मिलाउनु पर्ने, अर्को पार्टीलाई मिलाउनु पर्ने। अब त्यो रनहुल्लामा परेर त्यो चाहेको जति काम गर्न नसकिने खालको परिस्थिति पनि थिए। हिजोको कुरा भयो, हिजोको कुरा त्यही त। अब परीक्षण त कतिपयको त्यतिखेरै भयो नि, होइन। सबै टेस्टेड लिडर हामी भन्छौँ परीक्षण। यद्यपि धेरै ठुलो भिजन पनि साथीहरूको आएन है, तर जति गरेर काम गर्नु सकिन्थ्यो त्यो गर्ने परिस्थिति पनि बनेन। अब पुरै आफ्नो मेजोरिटी भएको कम्फर्टेबल अवस्थामा भएको परीक्षण चाहिँ पुरा सम्बन्धित व्यक्तिको टेस्ट हो। हिजोका चाहिँ किन हाफ टेस्ट हो क्या, आधी टेस्ट भए। अब भिजनको कुन भिजन आयो भन्ने त हामीले देख्यौँ, तर काम कसरी कमान्ड गर्यो भन्ने चाहिँ के भने यी सबै चिज मिल्दा केही अप्ठ्याराहरू भयो। एक दोस्रो कुरा मैले अघि कम्पेरिटिभली भने तपाईँलाई, त्यो भनेको नेपालको पोलिटिकल पार्टीहरूमध्ये अब कम्पेरिटिभली पनि कतिपय कुरा हेर्नु। कम्युनिस्ट पार्टीबाट नि जे अहिले हामीले अपेक्षा गरेका छौँ, जनताको अपेक्षा जति उचाइमा थियो त्यसको त तपाईँको धेरै धेरै कम मात्रै भएको होला, असाध्यै कम, 10%, 15%, 20% होला, होइन। एउटा पोलिटिकल स्थिरता भयो, के स्थिरताको कारणले पनि केही कामहरू अगाडि बढ्छन्। अब केही चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा केही पोलिटिकल अलिकति राम्रा खालका कुराहरू भयो होलान्, नाका उत्तर दक्षिण सबैतिर खुल्यो होलान्। केही हामीले विदेशीहरूका दबावका केही अडान ठिकै ढङ्गले लियौँ, सीमा सुरक्षाको सम्बन्धमा ठिकै ढङ्गका कुराहरू पनि गयो, केही पोजिटिभ
पक्ष पनि त्यसलाई मार्केटिङ गरेर लाभ लिन सकिन्छ। त्यो केही पोजिटिभ पक्ष पनि नहुँदै नभएको भन्ने होइन। हिजो जुन खालको एकतर्फी दबाब चाहिँ के भने आज कमजोर छ त्यो बाह्य दबाब। तर डेभलपमेन्टको क्षेत्रमा, सुशासनको क्षेत्रमा, जनताको चाहिँ के भने आकाङ्क्षालाई पूर्ति गर्ने क्षेत्रमा जे गर्नुपर्थ्यो त्यो धेरै कम भएको छ है, धेरै कम भएको छ। तर यहाँनिर म भनिरहँदाखेरि अहिले पोलिटिकल पार्टीहरू नेपालमा हिजो टेस्ट भएका मध्ये खास गरी नेपाली कङ्ग्रेसलाई नै म लिन्छु, राप्रपाको त कुरै छोड्नुहोस्, अरू कुनै अर्थ छैन। नेपाली कङ्ग्रेसको तुलनामा यो पनि धेरै राम्रो हो। काङ्ग्रेसको तुलनामा अलि यसले गर्यो भन्ने तपाईँको दाबी? के राम्रो हो र यसले पुग्दैन जनताको अपेक्षालाई जुन हामीले चुलाएका छौँ। वामपन्थी र कम्युनिस्टको एकल सरकार आउँदा जुन हुन्छ भनेर जनताले अलि चाहिने भन्दा बढी नै अपेक्षा पनि राखेका छन् होइन। तर त्यो चाहिने भन्दा बढी राखेको पुरा गर्नु त परै छोड्नुहोस्, जे चाहिने थियो त्यसको चाहिँ त कमसेकम हात त गर्नु पऱ्यो नि। त्यो पनि हामी गर्न सक्दैनौँ भने त त्यो चाहिँ के भने वास्तवमा एक किसिमको फेल नै हो। त्यो नेतृत्व परिवर्तनको अपेक्षा छ होइन। अहिले नै परिवर्तनको कुरा म गर्दिनँ, अहिले सुधारको कुरा म गर्छु। हामीले अस्ति भर्खर बैठकले पनि सुध्रिने कुरा बौकारो हामी सबैलाई कति समय हामी सबैलाई हो त्यो पर्खने सुधारको भने कति समय? त्यो त अब पार्टीले सुन्नुहोस् न, अब के हुन्छ भने अस्ति भर्खरै पनि के भने हामी सबैलाई पार्टी अध्यक्ष, प्रधानमन्त्री, वरिष्ठ नेताहरू, स्थायी कमिटी लगायत हामी जो जहाँ जहाँ जिम्मेवार छौँ सबैलाई सुध्रिने त्यसले बाटो दिएको छ, मौका दिएको छ होइन। हामी सुध्रिनै पर्छ, त्यसको कुनै विकल्प छैन। हामी जुन जगबाट उठेर आएका छौँ आज हामी आकाशमा बसेर हामी त्यो जगतिर थुक्न मिल्दैन। हेर्नुहोस्, त्यो चाहिँ के भने हामीले गर्नुपर्छ। यदि हामी कसैले त्यो गर्दैनौँ भने जनताले त्यसको परिवर्तन खोज्छ, कार्यकर्ताले खोज्छ। तपाईँहरूको पार्टीमा अलि योग्य मानिसको पनि अभाव छ भने जस्तो देखिन्छ कि कूटनीतिक वृत्तमा मानिसहरूको नियुक्ति, त्यो एउटै मान्छेलाई अनेकौँ जिम्मेवारी, अनि यो राजदूतहरूका कतिपय नियुक्ति, उनीहरूले निर्वाह गरेका भूमिकाहरू यावत हेर्दा सरकारवाला देशसँग त्यस्तो खाले सम्बन्ध पनि राम्रो असल सुसम्बन्ध पनि कायम गर्न सकेको स्थिति पनि देखा पर्दैन। त्यो व्यक्तिको चयनको सवाल पनि त्यस्तै देखिन्छ। यो के चिजले चाहिँ गाइड गर्छ? तपाईँ किनभने केन्द्रमा मन्त्री भइसकेको एउटा अनुभवी व्यक्ति पनि हुनुहुन्छ, यो के भएको? यसमा के भन्छु म भने नि, अघि मैले भने अव्यवस्था क्या पार्टीभित्रको, त्यसको परिणाम हो, मान्छे नभएको होइन। हामीसित 101 प्रोफेसर, डक्टर, विभिन्न क्षेत्रमा विज्ञ भएका, त्यो चाइनाको बारेमा विज्ञ, इन्डियाको बारेमा विज्ञ, युरोपको बारेमा खै त चयन खै त त्यस्तो चयन खै त त्यसरी त्यो चाहिँ म भन्दैछु, ती नभएका होइनन्। तर ती आफै सक्षम मान्छे, क्षमतावान मान्छे, कसैका वरिपरि घुम्न जाँदैन, चाकडी गर्न जाँदैन। हेर्नुहोस् होइन, हाम्रो अहिलेको के छ भने त्यो नगर्नेलाई नदेख्ने चलन छ। त्यही सुधार्नु पर्ने विभिन्न पक्षहरूमध्ये यो पनि हो क्या। मैले विभिन्न पक्ष भने नि त, त्यो भित्र यो पनि आउँछ। अनि जो अयोग्य छ, जो कामचोर छ, अनि नेताहरूको अगाडि चाहिँ के भन्दाखेरि तपाईँको वरिपरि घुम्ने अनि बखान गर्ने गर्छ, उसको हामी सबैको आँखा त्यसमा पुग्छ। हामी सिस्टम डेभलप गर्न त सकेका छैनौँ। त्यसले अघि मैले भनेको अव्यवस्थाभित्र यो पनि पर्छ, यसलाई पनि निर्मम ढङ्गले हामीले सुधार गर्नैपर्छ। म तीनवटा पक्षलाई एउटै विषय उठान गरेर यो कार्यक्रमको अन्त्यतिर कि यो बिट मार्ने प्रश्न मैले गरेँ यहाँसँग। चीनसँग व्यापार तथा पारवान सन्धि भयो कि सन्धि र सम्झौता दुवै भयो, त्यसलाई नेपालीहरूले खुसी पनि व्यक्त गरे। नक्सा जारी भयो, कालापानी, लिपुलेक, लिम्पियादुरा, त्यसमा पनि नेपालीहरूले गौरव व्यक्त गर्यो। ओलीको नेतृत्वको सरकारले गर्यो, अर्थात् नेपाल कम्युनिस्ट पार्टी नेकपाले गर्यो है। सर्वसम्मत सहमति, राष्ट्रिय सहमति पनि भयो। मिलेनियम च्यालेन्ज कर्पोरेसनको नाममा 50 करोड अमेरिकी डलर अनुदान सहयोग, त्यसमा बडा बबन्डर छ। अनि यो यावत हेर्दाखेरि बेल्ट रोड इनिसिएटिभको नाममा हामीले कमिटमेन्ट गऱ्यौँ, हस्ताक्षर गऱ्यौँ, काम केही अगाडि बढेन। चीनसँगको व्यापार र पारवाहनको सम्झौता र सन्धि जुन भयो त्यसको पनि अगाडि केही बढेको छैन। नक्सा जारी भयो, तत्पश्चात के गर्ने? अन्योलग्रस्त अवस्थामा यो सरकार छ। एमसीसी को के गर्ने? भलै कार्यदलले एउटा प्रतिवेदन दिएको छ, झलनाथजीको नेतृत्वले
त्यो त्यस उप प्रधानमन्त्री र पार्टीका नेताहरूको अलग अलग धारणा सार्वजनिक हुन्छ। यो के भएको यसको म कार्यक्रमको ठिक अन्त्यमा यो विषय उठाएँ। यसमा ठिक छ। तपाईँको के छ भने जस्तो अब हामी अहिले देशको अप्ठ्यारो परिस्थिति आइपरेको बेलामा हामीले चाइनासित लगायत सबैसित हामीले पारामान सन्धि गऱ्यौँ। तर हाम्रो कमजोरी के छ भने त्यो अप्ठ्यारो कटेपछि फेरि हामी त्यो बिर्सन्छौँ। अरूहरूको गुनासो पनि त्यही छ। अप्ठ्यारो पर्दा यिनीहरू हामीलाई गुहार्छन्, सजिलो पर्दा बिर्सिन्छन् भन्छन् होइन। हामी यसो कुराकानी गर्दा बैगुनी अब त्यो छ। इन्डियातिर पनि कस्तो छ भने हामी कम्युनिस्ट पार्टी वामपन्थीहरू सबै नजिकै हुन्छौँ विचारको हिसाबले। यहाँ तानाशाही चलेको बेला उनीहरूको सहयोग लिन्छौँ, लोकतान्त्रिकवादीको सहयोग लिन्छौँ। जब त्यो हट्छ हामी उनीहरूलाई पनि बिर्सिन्छौँ। अब इन्डियाले त चाहिँ के भने अब त्यहाँको एउटा प्रवृत्ति नै जस्तो के छ भन्दाखेरि अलिकति दपेटेर राख्ने हेप्ने खालका प्रवृत्तिहरू पनि छन् होइन। त्यो सिङ्गो राष्ट्रको म भन्दिनँ अहिले, इन्डियन जनतासित हाम्रो राम्रो कोअपरेसन छ। तर अब कतिपय शासनमा आउने व्यक्तिहरूका पुरानो लिगेसी ती चलिरहेका छन्, त्यससित आफ्नै कन्फ्लिक्ट हुन्छ। अब यो किन भएको भन्दाखेरि मलाई लागेको कुरा नि अप्ठ्यारो पर्दा हामीले सम्झ्यौँ, ठिकै पर्दा हामीले बिर्सिने गरिरहेको छौँ। एउटा प्रेसरमा पनि आइपर्छ। यो कुनै एउटा नेतृत्व मात्रै मैले कुरा गरिरहेन, यो नेपालको विगतको विरासत आजसम्म चल्दैछ होइन। अब बिआरआई भनेर भनेको छ, अब हामी योजनै छानेर पठाउन सकेका छैनौँ, पठाउँदैनौँ। किनभने अब यहाँ अल्मलाइदिन्छन्, हेर्नुहोस् नगर भन्छन्। त्यो अनेकौँ खेल शक्ति अनेकौँ खेल छ। अब कि पोइन्टमा मान्छे हुन्छन्, तिनीहरूले अल्मलाइदिरहेका हुन्छन्, त्यस्तो छ। अब पारावानको कुरा गऱ्यौँ, अब त्यो पनि धेरै अगाडि बढाउँदैन, बाटो नै अगाडि बढाउनु दिँदैन, ढिला गरिदिन्छन्। 2 वर्षमा हुने 5 वर्ष लगाइन्छ, यस्तो समस्या छ। त्यस कारणले त्यो अल्मलिरहेछ। त्यसको लागि पनि मुलुकले एउटा बोल्ड लिडरसिप मागिरहेछ। बोल्ड लिडरसिप। अनि एमसिसीको त टुङ्गेकै छ नि। एमसिसीको त हिजो कुरा पार्टीले निर्णय त्यही अनुसारै हो। सुन्नुहोस् पार्टीले यथास्थितिमा पास हुँदैन, त्यो त निश्चित छ नि, पक्की। त्यो त पार्टी स्थायी कमिटीले निर्णय, यी कमिटीले निर्णय नगरिने आफ्नो कुरा भने साथीभाइहरूले। अब कमिटीले निर्णय गरिसकेपछि जुन कमिटीमा प्रधानमन्त्री पनि हुनुहुन्छ, परराष्ट्र मन्त्री हुनुहुन्छ, जुन कमिटीमा अर्का अध्यक्ष, त्यसले निर्णय सर्वसम्मतिले गरेको कुरा म मान्दिनँ भने कसले भन्छ? केही सुधार गरेर त्यो पास हुन्छ, सुधार नगरी पास हुँदैन त्यो त। हस्, धन्यवाद छ। तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भीम आचार्य, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य, प्रदेश सभा सदस्य, पूर्व मन्त्री। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्वेदहुँ बलियो भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home,